हामी सुन्छौँ होइन। अब भगवान्ले चाहिँ हामीलाई स्वयं बताइदिइबक्सेको छ शरणागतको अर्थ के। भगवान् भन्नुहुन्छ सरेन्डर मिन्स ट्रान्सफर्मेसन अफ म्यान इन्टु गड। यो कसैले भनेको छ आजसम्म? शरणागत भन्नुको मतलब मलाई गुरु थाहा प तिमीभन्दा म जान्ने भन्ने मात्रै हामीले धेरै सुनेका छौँ। तर तिमी प्रत्येक मान्छे नै ईश्वरमा रूपान्तर हुनु हो शरणागत भनेको। यदि तिमी साँच्चीकै शरणागतको भावबाट अगाडि बढेर जीवनमा अग्रसर हुँदै जान सक्यौ भनेदेखि ट्रान्सफर्मेसन इन्टु गड। कत्रो कुरा, कत्रो फिलोसफी छ, कत्रो ठुलो फिलोसफीलाई कति साधारण रूपले भगवान्ले हामीलाई सम्झाइदिएको छ। त्यसैले असाध्य नै उपयोगी छ, अत्यन्तै उपयोगी छ। अब त्यो पनि कसको आधारमा त भन्दाखेरि उही भगवान् कृष्णको पालामा आफूले दिएको गीताको आधारलाई लिएर सम्झाइबक्सेको छ। कुनै नयाँ पनि होइन। तिनै कुरालाई सरल ढङ्गबाट व्यावहारिक रूपले जीवनमा अनुसरण गरेर अपनाएर सफल हुने बाटो देखाइबक्सेको छ। किनकि एमबिएका विद्यार्थीहरूलाई बताइबक्सेको छ, यो त पिएचडी गर्ने विद्यार्थीहरूलाई बताइबक्सेको छ। हामी जस्ता रिटायरहरूलाई बटुलेर बताएको होइन। याद गरौँ, हामी त्यहाँ पढ्ने एमबिए पिएचडी कोर्स गर्ने विद्यार्थीहरूलाई भेला गराएर बताइबक्सेको छ। कत्रो महत्त्वपूर्ण छ। पढाइ सढाइ छोड, यो सुन त भनेको छैन नि भगवान्ले। हामी याद गरौँ त, पढ्छौ गर्छौ, दुनियाँमा सबैले पढे, सबैले जाहिर खाए, सबैले कमाए, के अर्थ भयो? आफ्नो जीवनै सफल पार्न सकेन। त्यसैले तिमीहरू सबै थोक गर, आफ्नो जीवनलाई पनि सफलीभूत तुल्याऊ। यहाँसम्म कि ईश्वरको रूप आहा मै रहेछु नि, म नै त्यो ईश्वरसँग मिल्न सक्ने मलाई भगवान्ले सामर्थ्य, खुबी, शक्ति दिइबक्सेको रहेछ। आहा, तर त्यो शक्ति कसरी प्राप्त हुन्छ भन्दा शरणागत भएपछि मात्र। पहिला मात्र शरणागतको अर्थ के रहेछ त? अब मेरो कुनै अस्तित्वै छैन, त्यो भावमा हामी जीवनयापन गर्न सक्नु पर्यो। म सारा, मेरो प्रत्येक कार्य प्रभु परमात्माबाट सञ्चालित छ, म उहाँबाट सञ्चालित छु भन्ने भावबाट हामी कार्य गर्दै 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 गयौँ भने मानिस नै ईश्वरको हो। त्यसमा त्यो तहमा मान्छे रूपान्तर हुन्छ। शरणागतको अर्थै त्यही हो। अब त्यो फेरि गीताको माध्यमबाट सम्झाइएको छ। भगवान् कृष्णले गीतामा घोषणा गर्नुभएको छ, जसले पूर्णतया ममा ल्याइबक्छ। अब भगवान् कृष्णकै कुरा फेरि ल्याइबक्सिन्छ, गीताकै कुरा, भगवान् कुनै नौलो कुरो होइन। के भनिबक्सेको छ त? जसले पूर्णतया ममाथि शरणागत हुन्छ। शरणागत हुन्छको अर्थ ममा शरण पर्छ। त्यस्तालाई म रक्षा गर्नेछु। त्यति मात्र होइन, अर्को महत्त्वपूर्ण कुरो भन्दै हामी त के भन्छौँ, कति याद छ, कस्तो है पाप गरेको, कति जन्मको हामीलाई के थाहा। बेकारको नचाहिँदो कुरा रहेछ। हामी वेस्टेज अफ टाइम रहेछ। किनकि उहाँले हामीलाई अर्को पनि पूर्ण आश्वासन दिइबक्सेको रहेछ। आई विल ड्राइभ अवे अल हिज सिन्स। उसका सम्पूर्ण पापहरू, एउटा दुईटा मात्रै होइन, जन्म जन्मान्तरका पापहरू। त्यसैले बेला बेलामा हामीले याद गर्नुपर्छ कि हामी कस्तो कुरा पाएको छ। भगवान् बाबाले सिंह भन्नुपर्छ, स्वामी अब यो जीवनमा त हजुरलाई पायौँ, हजुरले पाएपछि अब हामीले यस्तो यस्तो बाटो हिँड्नु पर्दो रहेछ भन्ने थाहा पायौँ। अनि हाम्रो त कति पहाड बराबरको चाहिँ पाप होला, त्यो त हामीले त्यो गर्नुपर्छ है भन्दाखेरि त्यो चाहिँ पर्छ। तर मर्फिन इन्जेक्सन दिएपछि के हुन्छ? हेर्नुहोस् कस्तो सिम्पलबाट उदाहरण। अनि डेट एक्सपायर औषधि हो, के हुन्छ? औषधि त सबै सिलभित्रै हुन्छ, सिसीभित्रै हुन्छ, तर त्यसको एक्सपायर डेट सिकेपछि के हुन्छ? त्यसले असर गर्छ। त्यस्तै म तिमीहरूलाई गराइदिन्छु। अर्थात् तिमीलाई थाहै हुँदैन, तिमीलाई पत्तै हुँदैन, ती सबै समस्याहरूलाई म बाट तिमीलाई पार लगाइदिन्छु। जसरी अर्को एउटा उदाहरण दिएको छ भगवान्ले, कपासको गोदाममा जाऊ,
कैयौँ ढेर कपास लगाएको हुन्छ, त्यसमा एक काँटी सलाई सल्काइदेऊ त, केही घन्टाभित्रमा त्यो पहाड रूपी कपास सब साफ हुन्छ। त्यस्तै म हुँ। त्यस्तो प्रष्टसँग उहाँले हामीलाई सम्झाएको छ। त्यसकारण त्यसको चिन्ता नगर। तिमी केवल तब त तिमी भाग्यमानी भनेको त, तब त तिमी सौभाग्यशाली भनेको त। मेरो अवतारको टाइममा तिमी आएका छौ, तिमी छौ। मैले भनेअनुसारको गर, जन्म जन्मान्तरको पाप पनि म मिटाइदिन्छु, त्यसबाट तिमीलाई मुक्त गराउँछु। म त्यसैको लागि त आएको छु। यस्तो आश्वासन कुन चाहिँ अवतार दिएको छ? त्यसैले भगवान् अब हामीलाई सम्झाइरहेको हुन्छ, त्यसैले तिमीले यो सम्पत्ति हो, यो सम्पत्तिलाई चित्तमा स्थापित गर। आहा, योभन्दा अमूल्य सम्पत्ति मेरो केही रहेन रहेछ भनेर यसलाई तिमी चित्तमा स्थापित गर। यो सम्पत्ति फेरि कहीँ सेफ बलमा खोज्नु पर्दैन, ब्याङ्कमा छैन रहेछ, ठाउँै छैन खालि भन्यो भने त्यही भनिदिनु पर्दैन, सुर्ताउनु पर्दैन, आफ्नै चित्तमा। द्याट वे यु विल रिच योर लाइफ गोल। त्यो बाटोबाट तिमी हिँड्यौ भने जीवनको गन्तव्यमा पुगिन्छ। भगवान बताएको के कारणले कसरी त सुन्छ? गॉड्स पावर इज इमेजरेबल एन्ड अनलिमिटेड। अर्थात् यसको अर्थ ईश्वरको शक्ति भनेको कसैले नाप्न सक्दैन कति छ भनेर। यो संसारमा कसैको तागत छैन, त्यति छ, त्यति मात्र होइन। कुनै सीमा छैन यसको, असीमित। कुनै मान्छेको यो संसारमा कसैको तागत छैन नाप्नलाई ईश्वरको शक्ति कति छ भनेर। भगवानले कति प्रश्न बताइदिएको छ। द ह्युज डाइभर्सिटी विच यु सी। तर यति हुँदाहुँदै पनि फेरि तिमी कसरी साध्य हुन्छ र भनेर जुन व्यवहारमा तिमी देख्छौ, आफै भन्छौ नि यो संसारमा हो त नि, सुनन्जेल त हो त नि, तर हामीले कसरी गर्ने भनेर हामीले बिलाउन गाउँछौँ नि त। त्यसैले त्यही बिलाउनको लागि भगवान् फेरि बताइदिएको छ प्रष्टसँग। तर यति हुँदाहुँदै पनि यो जुन महान किसिमको यो जुन विभक्तता, विभिन्नता तिमी देखि जो राखेका छौ, के कसरी, के कारणले भन्दाखेरि इज अल द रिजल्ट अफ माया। यो सबै माया। माया भनेको के अरे त? भ्रम। तपाईँलाई भ्रम पर्यो भन्ने हामी भन्छौँ नि, त्यस्तै ईश्वरको नजरमा हामी सबै भ्रमित भएर बाँचिरहेका छौँ। मायाको फलस्वरूप अनेक प्रकारको विभिन्नतामा तिमीहरू बाँचिरहेका छौ। भगवान् सिधा मर्जी हुन्छ। त अब किन त, के कारणले त? फेरि त्यसको कारण किन भन्दाखेरि यो मान्छेको जुन आँखा छ नि, यो बाहिरी रूप जुन आँखाले जुन हेर्ने छ नि, यो आँखाले त के मात्र हेर्छ त भन्दाखेरि एउटा सानो ईश्वरको त्यो अपरिमित असीमित शक्तिको एउटा सानो भन्दा पनि सानो अंश हो। याद गर। अब के कारणले तिमीलाई गाह्रो परेको त भन्दाखेरि त्यसमाथि पनि अझ ईश्वरलाई हेर्न चाहँदैन, मायामै भुलिरहन्छ आँख। अनि इट इज इम्पोसिबल टु अन्डरस्ट्यान्ड द ग्रेटनेस अफ द लर्ड। त्यसैले अब त्यत्रो सानो पाएको छ, तर त्यो सानोले पनि के गर्छ त? अब त्यो ईश्वरको चाहिँ ऊ हेर्नु सट्टा मायातर्फ अल्झेपछि अनि उसले कहाँबाट सक्छ? त्यसैले असम्भव भएको हो पनि बुझिन्छ भगवान् द वर्ल्ड। तर अर्को अब भगवान् हामीलाई सम्झाइरहेको छ कस्तो सजिलो तरिकाबाट। त अब अर्को तर्फ फेरि याद गर, जुन हामी भन्छौँ नि सायद हो नै रहेछ। मैले भन्छु कि बेला बेला हजुरहरूलाई मलाई त यस्तो लाग्छ भन्छु, लाग्छ भने हो रहेछ। यो संसारै ईश्वरको हो, यो माया पनि मेरो हो र होइन नि? कसरी मैले माया गर्ने भन्नुहोस् त? उसले यहाँ होस दिउन्जेलसम्म होइन र? त्यसपछि बाँचेर मात्रै भयो त? कयौँ छैन यो संसारमा भन्नुहोस् त? अरे राम राम, आज कस्तो देखियो विचित्र अवस्थामा, उसको होस पनि छैन, आवाज पनि छैन,
अरे उहाँ त मैले त सायरा मलाई चाँडै गइदिए हुन्थ्यो मैले प्रार्थना गरेँ म हामी नै भन्दैनौँ कसैको देखेर दुर्दशा देखेर याद गर्नुहोस् त व्यवहारमा हो कि भाइ। त्यस कारण भगवान् हामीलाई सम्झाइ बक्सिन्छ त्यही बक्सिन्छ। र यो सारा संसार नै तिमीले जुन मेरो मेरो भनेर छुट्याइरहेछौ नि यो मेरो यो तेरो भनेर यो केवल तिमीले छुट्याएको मात्रै हो। यो सारा संसार नै ईश्वरको प्रतीक हो अथवा स्वरूप हो। अब यो बुझ्नलाई के गर्नु पर्यो त? अब तिमी फेरि यो बुझ्नलाई तिमीले अलिक मेहनत त गर्नु पर्यो नि त। किनभने यो यथार्थ कुरो सत्य कुरो बुझ्नलाई तिमी मेहनत नगर्ने त्यो माया रूपी संसारमा अल्मलिनको लागि कति मेहनत गर्नु परेको छ तिमीले एकचोटि विचार गर त। भगवान् कति मजाले हामीलाई सम्झाएको छ। त्यसकारण अब यसको भगवान् हामीलाई सम्झाइबक्सिन्छ कसरी त भन्दाखेरि चन्द्रमा कति टाढा छ तिमीलाई थाहा छ? तिमी कल्पना गर्न सक्दैनौ। यो पृथ्वी जहाँ तिमी बाँचेका छौ बसेका छौ है यो पृथ्वीबाट नै तिमीले देखेको चन्द्रमा त नि 1000 छैन 100 छैन त्योभन्दा कति माइल टाढा छ। The moon is hundreds of thousands of miles away from the earth. अब भगवान् त्यो कुरालाई हामीलाई कस्तो आनन्दपूर्वक सम्झाएको छ। बाहिरी रूपबाटै हामीले जुन बौद्धिक रूपबाट वैज्ञानिक रूपबाटै सम्झाएको छ, न कि त्यो अनेक प्रकारसँग माया जालमा फसाएर होइन, माया जालबाट मुक्त गर्नको लागि प्रष्टसँग बताएको छ। त्योभन्दा पनि त्यस्तै सूर्य जुन तिमी दिनका दिन दर्शन गर्छौ नि सूर्यनारायणको, त्यो पनि कति टाढा छ तिम्रो पृथ्वीबाट, त्यसको कुनै साध्य नै छैन। अब त्यस्तै तिमीले देखेको आँखाले ताराहरू जुन छ नि त्यो ताराहरू पनि त्यस्तै कति टाढा छ। यसको अर्थ के त? यो भौतिक जुन उसमा तिमी छौ, ओहो यस्तो सूर्य यस्तो चन्द्रमा यस्तो तारा यस्तो भनेर जुन तिमीले वर्णन गरिरहेको छौ, वर्णन गर्छौ, यो नै ब्रह्माण्डको अगाडि फेरि एउटा सानो अणु बराबर हो। अब भगवान्ले आफ्नो विशालताको बारेमा हामीलाई सम्झाउँदै हुनुहुन्छ। तिमी के बुझ्छौ? किन समय व्यर्थ खेर फाल्छौ? मैले भने अनुसारको बाटो हिँड न, आफू पार तर न भनेर हामीलाई त्यस्तो किसिमसँग बिस्तारै सम्झाइबक्सेको छ भगवान्ले। इन दि सबटल युनिभर्स द नोन फिजिकल युनिभर्स इज ओन्ली समथिङ लाइक एन एटम। यो जुन तिम्रो आँखाले देख्ने ओहो चन्द्रमा, ओहो तारा, ओहो सूर्य भने जुन तिमी भन्छौ, त्यो तिमीले देखेको नै कति टाढा तिम्रो पहुँचभन्दा कति बाहिर। तर यो ब्रह्माण्डमा ब्रह्माण्ड नायकको अगाडि फेरि तुलना गरेर हेर्छौ भने एउटा सानो अंश हो। यो अंश उसको लागि, तिम्रो लागि क्या जस्तो लाग्छ, तर यो ब्रह्माण्डको उसमा हेरेर ल्यायो भने तिमीले देखेका यी सबै एउटा अणु बराबर हो। तर अब हामीले बुझ्नुपर्ने कुरा भगवान्ले हामीलाई कति सजिलोसँग बुझाइदिनु भएको छ। त्यस कारणले यो साधारण मान्छेले यस्तो प्रकारसँग आफूले देखेका कुराहरूको बारेको सत्य त बुझेको छैन भने त्यो महान सत्य बुझ्नको लागि कुनै प्रकारको मेहनत छैन, एक्सर्साइज छैन, कोसिस छैन, प्रयास छैन, त्यसै तिमीले भन्दैमा हुन्छ। God is beyond the gross, the subtle and the casual. तिमीले देखेको थुलको त के कुरा गर्छौ? सूक्ष्म थुल कारण अकारण यी सबैभन्दा कति टाढा छ, कति पर छ, तिम्रो पहुँचभन्दा कहाँ छ तिमी आफै सोच।
छैन। अनि त्यसकारण भगवान बाबाले बारम्बार हामीले सम्झाएको चिन्छ। त्यस्तो संसारमा कहीँ नपाउने, हाम्रो पहुँचभन्दा धेरै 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 टाढाका है प्रभु परमेश्वर परमात्मा यस्तो सत्य श्री सत्य साईको रूपमा हामीलाई यस्तो शुभ अवसर दिइबक्सेको छ। यत्रो तब त भगवानले जहिले पनि भनिबक्सिन्छ चिन्छ नि, यस्तो सुवर्ण अवसर त कुनै पनि अवतारको पालामा कसैले पाएको थियो मानव इतिहासमा भन्ने कारणले त्यो साधारण मान्छेको पहुँचभन्दा बाहिर छ। मान्छेले त्यतातिर जानुको सट्टा तिमी के बुझ त भन्दाखेरि ईश्वर भनेको को हो त भन्दा ऊ समयको मालिक हो, अरू कुरा छोडिदेऊ न। त्यसैले बितेको भविष्यको यहाँ त्यहाँ चिन्ता गरेर आफ्नो समय बेकारमा खेर नपालो। मानिसलाई एकातिरबाट हेर्छौँ भनेदेखि त्यो सबै अध्ययन गर्ने क्षमता नै छैन मानिसमा, किनकि उसलाई त एउटा सीमित क्षमता मात्रै दिएको छ ईश्वरले। तसर्थ यी आदि इत्यादिमा हामी अल्मलियौँ। हामीले चाहिँ आफ्नो दैविक सिद्धान्त दैवले देखाएको बाटोतर्फ लाग्नुको सट्टा हामी बढ्ता जान्ने भयौँ। त्यसले गर्दा हामी अल्मलियौँ। त्यसैले भगवान भन्नुहुन्छ इजिएस्ट पाथ। अब सुन, एकदम सजिलो बाटो म तिमीहरूलाई बताउँछु। त्यो सजिलो बाटो के हो त भन्दाखेरि भक्तिको बाटो। किनकि यो जुन ज्ञान, जुन यो म यसो गर्छु म उसो गर्छु म पत्ता लाउँछु विज्ञानद्वारा याद्वारा वाद्वारा भनेर जुन मान्छेहरू मातिएका छन् नि, त्यसैले यो कोरोना भाइरसको अहिले हामीले गर्नु पर्यो। किनभने धेरै नै मातियो है। भन्छ नि मसँग सोध्नुहुन्छ भनेदेखि भगवान हाम्रो छ नि, हाम्रो त्यो पुरानो उसमा आउँछ नि कुरा, वाह नमान्नेहरूले भन्थे क्या हाम्रो केटाकेटीको उमेरमा म सम्झन्छु क्या गजब है भगवान पनि वाह 6 महिना सुत्ने रे 6 महिना उठ्ने रे, अहिले सुतेको एकादशी कि उठेको एकादशी अनि जिस्काउँथे म सम्झन्छु अहिले है। अनि के भने मैले त बुझिनँ भन्दाखेरि भन्थे क्या साथीभाइहरू चाहिँ बुझ्नु सयनी बुझिनी भने त्यही त भने त पनि कस्तो मूर्ख हरिशयनी रे क्या 6 महिना सुत्ने रे अनि बोधिनी भने उठ्ने रे भनेर मान्छे उपहासको रूपमा हेर्छन् नि, हेर्थे नि। अहिले त झन् कति हेर्दा हुन्। हामीले त साथीभाइहरूले त मेरै अब टाइममा है म सम्झन्छु अहिले भन्थे भने जस्तै भगवान हामीलाई के सम्झाइबक्सिन्छ त भन्दाखेरि मानिसको लागि यस्ता यी नचाहिँदा कुरामा अल्मलिनु र अल्झिनु भन्दा भक्तिको मार्ग अपनाऊ। सबैभन्दा सजिलो बाटो जीवनमा भगवान सम्झाइन्छ। त अब भक्ति योग भने के हो फेरि? भक्तिको मार्ग योग हो। त्यो यसलाई फेरि हामीले बुझ्नु पर्यो। फेरि बस्छु अब हामीलाई त नबुझ्ने त के लाग्छ? सायराम त हो अब पूजा कोठामा पनि बस्नुहुन्न पर्दिने, अनि पूजा गर्नु पर्यो भने औँला रमाउनु पर्दैन भनिदिने भने हामी त एउटा अर्ध मात्रै हो नि क्या, थोरै बुझेर धेरै व्याख्या गर्न खोज्छौँ क्या। पूर्ण बुझाइपट्टि हामी जाँदैनौँ। हामी अल्मलिएको कारण त्यो हो क्या। फेरि भक्ति केवल प्रदर्शनी होइन, योग हो। भगवान बाबा हामीलाई सम्झाइबक्सिन्छ त्यो भक्ति योगलाई समात। त्यो योगलाई कसरी समात्ने? अब त्यो बाटो भगवान बताइबक्सिन्छ। पहिलो खुट्किलो त्यो पनि भगवान भनेपछि कृष्णले नै अर्जुनलाई दिएको कुरा हो यो, याद गर। तर मान्छेले आफ्नो स्वार्थको लागि कहिले यताबाट गरेको छ, बेरेको छ, कहिले उताबाट बेरेको छ, कहिले उताबाट बेरेको छ, गर्दा गर्दै हामी सबै अल्मलियौँ है। त यो प्रष्ट भगवानले हामीलाई ती विद्यार्थीहरू मार्फत हामी सबैलाई दिएको हो। यो भगवान भन्नुहुन्छ आई एम फर अल, तिमीहरू सब अर्जुन हौ अहिले मेरो पालामा। यस्तो सौभाग्य दिनुहुन्छ भगवानले। त्यसैले भगवानले बताइबक्सिन्छ। अब पहिलो खुड्किलो भगवान भन्नुहुन्छ जे जति गर्छौ मेरो लागि गर। हरेक काम मेरो लागि गर, ईश्वरको लागि म गर्दैछु भनेर स्टार्ट गर, सुरु गर। यो भौतिक संसारमा तिमीले जे जति कार्यहरू गर्छौ त्यो सबै
प्रभु परमात्मासँग प्रत्यक्ष गाँसिएको छ, आबद्ध छ। किन, के कारणले आबद्ध छ त? अरू तर्कपट्टि नलागो। हि इज द सुप्रिम मास्टर। अघि नै भगवान् त्यसै कारणले त्यो कुरो बताइदिनु भएको हामीलाई। सूर्य चन्द्र जसलाई तपाईँ हामी नमन गर्छौँ, त्यो त भगवान्को अगाडि एउटा सानो अणु रहेछ भनेपछि अब हामी तर्कपट्टि किन जानु पर्यो? त्यसको लागि भगवान्ले हामीलाई सम्झाइदिन्छ। त ऊ सर्वोच्च जब मालिक हो भनेपछि उसले बताएको बाटो हिँड्ने कि तर्क गर्ने हामी? यति सजिलो बाटो भगवान्ले देखाइदिएको छ, खुलस्त रूपबाट। हि इज द सुप्रिम मास्टर। कसको? अफ दिस वर्ल्ड। कुनै स्वर्गको होइन, वैकुण्ठको होइन, यही संसार जहाँ हामी बाँचेछौँ, जहाँ हामी बाँचेका छौँ अहिले, यही संसारको सर्वोच्च मालिक उही हो, अरू कोही छैन है। अब त्यसको लागि त हामी त, मैले बारम्बार भन्छु नि, हामी नेपाली त धेरै भाग्यमानी, हामीले अलिकति मात्रै कमन सेन्स लगाएर हेरिदियो भने त्यो फोटोलाई लिएर पनि म आरती गर्छु भन्ने कारणै त्यही हो। उनीहरू लक्ष्मीनारायण भन्ने हामीले माने होइन र? कहाँ पुगे आज? कहाँ छन् आज? कसैले सम्झन्छ? याद गरौँ न। हामी भाग्यमानी होइनौँ? एउटा कुनै गाउँको आन्ध्र प्रदेशको गाउँमा, आन्ध्र प्रदेशकै वासीलाई थाहा थिएन पुट्टपर्ती भन्ने कुन ठाउँमा पर्छ भन्ने। त्यो कुनै गाउँमा पैदा भएर हाम्रो यत्रो कल्याण गरेर उद्धार गर्नको लागि अवतरित भएर त्यत्रो सब हाम्रै आँखा अगाडि देखाइबसेको छ, गरिबसेको छ भनेपछि त्योभन्दा बढ्दा सौभाग्य हाम्रो के? हामी आफै सोचौँ नि। अन्त कतै जानुपर्छ, कसैसँग सोध्नुपर्छ, कसैलाई गुहार्नुपर्छ, कुनै आवश्यकतै छैन। त्यसैले हामी सौभाग्यशाली। कुनै तर्क गर्नुपर्ने जरुरतै छैन। कसले गरेको छ त्यस्तो पुरुषार्थ? सांसारिक हिसाबबाट पनि हामी हेरौँ त। अब तै पनि हाम्रो आँखा खोल्दैन त, हाम्रो कमजोरी भयो नि त। आफ्नो कमजोरीलाई स्वीकार्नु पऱ्यो नि हामीले। उहाँले त आफ्नो सबै गरिदिइबसेको छ। रिकग्नाइजिङ दिस ट्रुथ, यो सत्यलाई पहिचान गरेर प्रत्येक क्रियाकलाप बाँचुन्जेलसम्म तिमी जे जति क्रियाकलाप गर्छौ डाइरेक्टली फर द लर्ड भनेर गर। म त केवल उहाँको एउटा अवसर दिन्छु, खेलौना। त्यसैले त हेर्नुहोस् कस्ता कस्ता व्हिल चेयरमा बस्ने, सँगै मैले इन्टरभ्यू पाएको एकजना जोय थोमस भन्ने एकजना अमेरिकन लेडी, लाइफ इज ए गेम प्लेड भन्ने एउटा पुरा किताबै लेखिरहेको छ बाबाको बारेमा। एउटा मात्रै हो र? लाइफ इज ए च्यालेन्ज मिट इट अर्को किताब। त्यति मात्रै हो र? लाइफ इज ए ड्रिम रियलाइज इट अर्को किताबहरू। त्यति मात्रै हो र? लाइफ इज ए च्यालेन्ज मिट इट। त्यति मात्रै हो र? लाइफ इज लभ इन्जोय इट। एकजना व्हिल चेयरमा बस्ने महिला। त्यसैले म कति साह्रो मैले 2-4 भगवान्को कृपाले अनुभूति गर्न पाएँ। एक से एक युवा व्यक्तिहरूले दर्शन लाइनमा बस्दा सोध्थे, तर मलाई त्यतिखेर पनि पुलकित हुन्थ्यो म। हेर हामीले पनि नबुझेको छ है हाम्रो राम, हाम्रो कृष्णको बारेमा त यिनीहरूलाई त के अत्तो कतै रहेछ बिचरा। एउटा ग्रिकले आएर सोधेको, एउटा इटालीले आएर सोधेको मलाई दर्शन लाइनमा बस्दा, अनि बाबाले राम राम भनेर भजन गाउनुहुन्छ, यो राम भने के हो, केही त महत्त्व त होला नि, तिमीलाई अलिक थाहा छ, मलाई बताउन सक्छौ? एउटाले सोधेको, गोविन्द कृष्ण चाहिँ व्हाट इज दिस कृष्ण क्यान यु टेल मी समथिङ अबाउट? अरे म त यति खुसी भएको छु अहिले पनि, यति सुन्छु कि मेरो फिलोसफी कति महान रहेछ, बाफरे बाफ। तर हेर हामीले नबुझेर हामी कति अहिले हेर्नु त, अब हुँदा अहिले त हामीले बुझे जति पनि छैन। हाम्रा केटाकेटीलाई त कता लगे स्कुल के पढाइ सढाइले म त अचम्म पर्छु। हाम्रो राज्यमा त के भइरहेको छ मलाई थाहा छ। केटाकेटीको दोषै छैन, किनभने अब शिक्षा दीक्षा जस्तो भयो त्यस्तै हुने त हो। हामीले जति बुझ्यौँ नि त्यो पनि हराएर गयो। जुन किताब किनेर ल्याइदियो त्यही पढ्ने त तिनीहरू त त्यति लाग्ने त रहेछ। कस्तो आश्चर्यजनक छ। तसर्थ भगवान् भनेपछि छ प्रत्येक क्रियाकलाप जीवनमा तिमी जे जति गर्छौ म मेरो प्रभु परमात्माको लागि गर्दैछु, किनभने मेरो मालिक यो भावले गर्दा। भक्ति यसरी स्टार्ट गर।
नम्बर 1। अब दोस्रो खुड्किला त्यसपछि पहिलो खुड्किला बुझिबक्छु है। यो हेर्नु सायराम, यो सुगा रटाइको लागि बस्यो होइन है हामी। केही बुझिएन भने सायराम मैले त बुझिएन भन्नुहोस्। अब म त फेरि पढेपछि एक न एक दिन त फेरि सोध्छु तपाईँहरूलाई के सुन्नुभयो भने। खालि त्यो बसी ब्यालो गर्न बस्या होइन हामी त के लिनु पऱ्यो यसबाट, के आफूले बुझ्नु पऱ्यो। भगवान्ले यत्रो मेहनत गरेको छ, केही न केही लिन सक्नु पऱ्यो हामीले, तर मात्रै काम लाग्यो। किनभने हामीले यहाँ कसैको गुरु दक्षिणा लिनु बस्या पनि होइन, टिफन टापनको लागि बस्या पनि होइन भने त्यस कारणले हामीले त आफ्नो उद्देश्य अनुसारको कर्म गर्नु पऱ्यो कि हामी सबैले, तब न भगवान् खुसी हुनुहुन्छ हामीसँग। भने मेहनत त उहाँले गरेको छ नि, हामी के गरेका छौँ? उहाँको मेहनतको हामीले कदर गरेन बरु मसँग सोध्नुपर्छ। उहाँले त कत्रो मेहनत गरेको छ। सेकेन्ड स्टेप दोस्रो खुड्किला भगवान् मेरै निमित्त। अब चाहिँ अघिसम्म चाहिँ के भयो त, पहिलो खुड्किला चाहिँ बानी नपर्नुजेलसम्म त म चाहिँ चित्त गर्छु, उसको लागि गर्दैछु, प्रभु परमात्माको लागि गर्छु, ऊ मेरो सर्वस्व उही हो, मेरो मालिक उही हो। अब त्यो भाव जब गइसकेपछि अब दोस्रो खुड्किला चाहिँ मेरै लागि मात्रै गर। ए म त सबै थोक गर्ने त उहाँकै लागि मात्रै रहेछ भन्ने त्यो भावमा जाऊ। अब त्यो मेरै लागि रहेछ भन्ने कुरा, मेरो भने के त फेरि एक बच्चा छोटकरीमा अब हामी बुझ्नुपर्ने कुरा, अहिलेसम्म हामी मेरो भन्नासाथ आफ्नो शरीरसँग आबद्ध भएर काम गरिरहेका छौँ भने त्यसले शरीरसँग आबद्ध भएको हुनाले आफ्नो शरीर धेरै माया लाग्यो। त्यसपछि आफ्नोद्वारा उत्पत्ति गराउने आफ्नो अर्धाङ्गिनीको त्यसपछि माया आयो, त्यसपछि बल्ल छोराछोरीमा जान्छ माया। किन माया त सर्दै जान्छ नि त। हेर्नुहोस् है, बडो सजिलो छ, एकचोटि एउटा सूत्र बुझ्नुहोस्, सबै सूत्र बुझ्दै गइन्छ। त्यसैले जब मेरो शरीरै मेरो होइन रहेछ त शरीरको मालिकै को रहेछ त? प्रभु परमात्मा रहेछ भनेर मैले पहिलो खुड्किला त्यो पार गर्न सक्ने बित्तिकै अब के भयो त, सर्वस्व त मेरो प्रभु परमेश्वर रहेछ। उभन्दा त कोही पनि रहँदैन रहेछ। यो मेरो मेरो भनेर त म त अलमलिया पो रहेछु त। बाप रे बाप, यो शरीरै आफ्नो होइन रहेछ। यो शरीरले अर्धाङ्गिनी ल्यायो तब न उत्पत्ति भयो। यसको अपवाद हामीमा छ भने भन्नुहोस्। हामी त व्यास जस्तो होइन, पहिलेको साइरामले अस्ति सुनाउनु भयो होइन, उनीहरूमा पो त्यो शक्ति थियो त। भने हामी त अर्धाङ्गिनीद्वारा नै उत्पत्ति गराउनु परेको छ, त्यही मायामै फसेर हामी त बाँचेका छौँ। त्यसैले हामी त यताबाट सुरु गर्नु पऱ्यो हामीले। त्यस कारण यति हुँदाहुँदै पनि यही मायाद्वारा पनि तिमीहरूलाई पार म गराउँछु भनेर भगवान्ले हामीलाई उद्धार गराएको छ। हामी कति भाग्यशाली याद गरौँ त हामी। हेरिबक्सिस् त, भने मायाद्वारा नै भगवान् हामीलाई त्यो पार लगाउनुको लागि हामीलाई सम्झाउँदै पर्छ। त्यसपछि अब दोस्रो खुड्किलामा हामी किन पुग्यौँ त भन्दाखेरि यो शरीरको मालिकै अर्कै रहेछ, म त अलम ल्याइदिएछु नि भनेर मैले बुझिसकेपछि अब के भयो, दोस्रो खुड्किला चाहिँ म मेरो लागि घर सबै त बुझिस् त, अब थाहा पाइस्। अब दोस्रो खुड्किलामा आयो भगवान् पनि। अब त्यसपछि तेस्रो खुड्किला, दोस्रो अलिकति क्लियर भएन, मैले बुझिनँ। पहिला मेरो जीवनमा जे जस्तो घटना घटे पनि ईश्वरको इच्छा, म त के होइन नि भनेर मैले स्वीकार गर्दै अगाडि बढ्न सक्छु। अब हामी यसरी बुझौँ, जस्तो मेरो श्रीमती जानुभयो, मेरो के लाग्छ त म डुवा डुवाएर उहाँ फर्किनुहुन्न, उहाँको इच्छा कि उहाँ अगाडि कि म अगाडि हुनु पर्थ्यो, उहाँ अगाडि हुनुभयो। ईश्वर प्रभु भगवान् बाबाले यही गर्नुभयो मेरो लागि। ल प्रभु मलाई सामर्थ्य दिइबक्सियोस्, मलाई सहन गर्ने शक्ति दिइबक्सियोस्। अब मलाई त्यो रोएर पिरोएर गरेर केही अर्थ छैन प्रभु भनेर बुझेर उनमा अगाडि बढ्यो। हजुर, अब दोस्रो बन्द क्लियर हो। त्यसैले त यसरी सम्झाउनु पर्छ। यसरी सम्झाउँदा अब हाम्रो साइरामहरूलाई अलिकति ऊ हुन्छ। अब के भन्नु, अर्का श्रीमती उदाहरण दिनु मिलेन, यी त अप्ठ्यारो क्या, हजुरहरूले बुझिदिनु पऱ्यो क्या। आफ्नै दिँदाखेरि त हजुरहरूलाई पचाउन गाह्रो पर्छ भने अर्काको भन्ने बित्तिकै त के भनिस् रे भनेर नानी खैँची आइहाल्छ, के गर्ने भने त्यस्तो है। त्यसैले यथार्थलाई बुझ्नको लागि अलिकति जानै पर्छ क्या। प्रत्यक्ष रूपमा नगयो भने यथार्थ बुझ्न सक्दैन। यथार्थ हामीले बुझ्नु नसकेको कारणले त्यही त हो। यथार्थलाई लुकाउँछौँ तर यथार्थको आनन्द लिन खोज्छौँ, कहाँबाट हुन्छ? हुनै सक्दैन, इम्पोसिबल, सम्भवै छ।
त्यसले बाधै पार्दैन। मैले त बुझेँ हुनाले त म त्यसले बाधै पार्दैन। के को बाधक? यो मन पो लैजाने रहेछ त, अरू कुनै बाधकै छैन यहाँ। बाधकैले आफ्नो मनलाई हामीले बाधक बनाएर राखेका छौँ। त्यो मनलाई उसमा केन्द्रित गर्ने बित्तिकै अब दोस्रो खुड्केला चाहिँ त्यो रहेछ क्या, बुझ्नुभएको छैन? अब त मैले त केही गर्छु, बाँचुन्जेल त केही गर्नु पऱ्यो नि। आहा यो छोयो भने त मलाई राम्रो हुन्छ भनेर ठक्क यो छुने बित्तिकै झन् नराम्रो भयो मलाई, उदाहरणको लागि। अब म रुन थालेँ, बाबा म त तिमीलाई मान्दिनँ, म त ओम शान्तितिर जाने कि कता लाग्ने हो भन्नुको सट्टा त्यो नभनेर प्रभुको इच्छा मेरो त के रहेछ र भनेर त्यो पहिलो खुड्किला पार गरेपछि दोस्रो खुड्किला अलि बिस्तारै आफू अगाडि बढ्न सकिन्छ। अब बुझ्नु राख्नु हो? म त बुझेँ, बुझ्नु पहिला क्लियर थिएन, अहिले कुरा नि दोस्रो के बुझ्नुहोस् भने अब म बढी क्लियर कति बुझ्नु चाहिँ दोस्रोमा हामी के बुझ्नु पऱ्यो भने जे जति भइरहेछ भगवान्को इच्छाबाट भइरहेको। यहाँ जे जति हुन्छ दोस्रोको मतलब जति हो कि हाम्रो इच्छाले केही पनि हुँदैन। जे जति भइरहेछ हाम्रो जीवनमा या जसको जीवनमा पनि सबै प्रभुको इच्छा हो। यो चाहिँ दोस्रो। अब त्यो प्रभुको इच्छा पनि फेरि कहाँ छ त? प्रभु फेरि हेर्नुहोस् अझ सजिलो भगवान्ले पारिदिनु भएको छ। त्यो प्रभु भनेर फेरि बाहिर त्यो पशुपतिनाथतिर खोज्न जानु पर्दैन, फेरि अर्को खोज्नु पर्यो। आत्माको रूपमा आफैसँग बसेको छ। त्यो आत्मामा मेरो परमात्मा बस्नु भएको छ, भगवान् बाबा मेरो आत्मामा हुनुहुन्छ। अब शरीरबाट आत्मामा जानुहोस्, वास्तवमा दोस्रो खुड्किलो भने त्यो हो। न कि पशुपतिनाथ गुहेश्वरी म पनि जान्छु गएको छु, तर त्यसैमा मात्रै सीमित भयो भने अलमल गोत्र। त्यसैले भगवान्ले के पनि भन्छ, साकारबाट निराकारमा जाऊ अनि मात्रै तिमी बुझ्छौ। तिमी त निराकारबाट साकारमा आउन खोज्यौ, त्यसले गर्दा अलमल गोत्र हो। एकदम बुझ्नुपर्छ कुरा। त्यो चाहिँ हो खास। भगवान्ले त्यो प्रश्न बताइदिएको छ। तिमी साकारबाट गयौ भने सबै प्रश्न हुन्छ। त्यसै जस्तै हेर्नु, जहाँ जाउँ भने म तयार छु। जस्तो आज हामी कहाँ पुगेर आयौँ, ल सोचिबक्नुहोस्। साकारबाट निराकारमा जानु सबै कुरा प्रश्न हुन्छ। निराकारबाट साकारमा जान खोज्नु हो भने अलमल गोत्र छ। अलमल गोत्र छ, त्यही हो बुझ्नुपर्ने। घाँटी ती छ। त्यसैले भगवान् भन्नुहुन्छ यो पवित्र सत्यलाई पहिचान नगरेर यु हेभ बिन कट अप एन्ड स्वेप्ट अवे बाई डिल्युसन। यो पवित्र सत्य जुन हो म बताइरहेको छु, त्यो पवित्र सत्यलाई तिमीले पहिचान नगर्नाले तिमी आफै जालमा परेका छौ। जसरी माकुरो जालमा परेको छ, बिहान हाम्रो किरणले भन्नुभएको थियो, त्यस्तै हामी भ्रम जालभित्र परेका छौँ। भ्रमको जालभित्र, त्यो भ्रम भनेकै माया, मायाको जालभित्र हामी फसिराखेका छौँ। त्यसैले भगवान् कृष्णले अर्जुनलाई भन्नुभयो, अब यो दोस्रो खुड्किला जे जति तिमी गर्छौ मेरो सन्तुष्टिको लागि गर। अब यो पहिलो खुड्किलो मात्र हुँदैछमा हामी मेरो सन्तुष्टिको लागि भनेर आफ्नो शरीरको लागि गर्छौँ। खै सायरा लल्लरी गाउँछु म, हेर्नु न कान्ता सायरा 47 वर्ष भयो बाबालाई मानेको, बुढी गए हरे भनेर डुवा तपाईँसँग रुन थाल्यो भनेदेखि काम लागेन। त्यो म पहिलो खुड्किलोबाट दोस्रो खुड्किलो पनि चढिन्छ। अब यसरी है त यो दोस्रो खुड्किलो भने के रहेछ त? अब जे जति गर्छौ जब उसको हो भनेपछि उसको इच्छा, मेरो के चल्छ रे सबै कुरा। अब मैले खोजेको थिएँ केही कुरा, त्यो कुरा पाइनँ भने उसको इच्छा। अब कुनै बिलौना गर्नुपर्ने जरुरत छैन होइन। तर म त मान्छे हो नि त, मेरो इच्छा त छ नि मसँग होइन। म त इच्छा त गर्छु नि, तर इच्छा मेरो पूर्ति भएन भने उसलाई घुर्क्याउने होइन कि बरु के बुझ्ने त भन्दाखेरि उसको इच्छा छैन, उसको लागि रहेछु म, मेरो केही होइन भनेर सन्तुष्टि लिने। किन? मेरो सन्तुष्टि होइन। अब म त एउटा निमित्तको रूपमा मात्रै छु। मैले जे जति गर्छु कसको सन्तुष्टिको लागि? प्रभु परमात्माको लागि। त्यसैले प्रभुको इच्छा रहेन रहेछ, भएन, यसरी स्वीकार गर्ने। दोस्रो खुड्किला भने यो रहेछ। फेरि बस्नुहोस्, अहिलेसम्म हामी आफ्नो सन्तुष्टिको लागि गरिरहेका छौँ, त्यसैले हामीलाई बाधा पार्यो है। भगवान् बाबाको सन्तुष्टिको लागि गरे हो मैले त। यो कुरो उहाँले चाहिँ ठिक भएन भने ठान्नुभयो, गरिदिनु भएन भने मैले स्वीकार गर्न सकेँ भनेदेखि म दोस्रो खुड्किलामा पुगेँ, होइन भने अलमली।
अब क्लियर भयो के भएन? क्लियर भएन भने भन्नुहोस्। किनभने यहाँ कुनै हामी यहाँ समय बिताउनु बस्या होइन, हामी त्यो आनन्दले बुझ्नलाई बसेको हो। वास्तविक कुरा यो कसैले बुझाउन सक्दैन आजसम्म। किनकि जहाँ लालच हुन्छ नि, लालच भएको र सत्सङ्ग लालचको साथमा भएको हुनाले नै हामी सारा सबै अल्मलिएका अहिलेसम्म खासमा भन्नुहुन्छ। किनभने त्यस कारणले यो लालच बिनाको हाम्रो भलोको लागि, हाम्रो कल्याणको लागि अवतार आउँदाखेरि पनि हामीले लिन सकिरहेको छैनौँ, किनकि हामी स्वयं त्यसैमा फसिरहेका छौँ। हामीले यसलाई वास्तै गरेनौँ भनेर त भनिरहेका छौँ हामी। म पनि मान्छु साई बाबालाई, म पनि भगवान् बाबालाई ओहो भन्छु, तर ओहोमा मात्रै छु। बाबाले यत्रो मेहनत गरिदिएको कुराहरूमा चाहिँ मेरो ध्यान पटक्कै गयो। त्यसैले भगवान् पनि बसिन्छ, जे जति तिमी अब गर्छौ मेरो सन्तुष्टिको लागि गर्ने हो तिमीले। दोस्रो खुड्केला भनेको त्यो हो, तिम्रो केही पनि छैन। त्यसरी जीवन बिताऊ। अब त क्लियर भयो रमेश बाबु? के भएन? किरण बाबु, नाम बाबु, कान्छ सारा माया सारामा त बिचरा सोध्नै पर्दैन। त्यसैले भगवान् पनि बसिन्छ, जे जति गर्छौ मेरो लागि सम्झाऊ, त्यस हिसाबसँग गर। अब त्यसपछि तेस्रो खुड्किलामा म माथि मात्रै आफ्नो भक्ति केन्द्रित गर। म माथि मात्रै आफ्नो भक्ति केन्द्रित गर भन्नुको अर्थ के रहेछ? अब सुन्नु, यु हेभ टु अन्डरस्ट्यान्ड दिस इनर सेक्रेट। यो अत्यन्तै आन्तरिक जुन भित्र रहेको रहस्यलाई तिमीले राम्रोसँग बुझ्नुपर्छ। डिभोसन इज द एक्सप्रेसन अफ लभ। भक्ति भनेको मैले अघि नै भने त्यो त प्राइमेरी कोर्स, केजी क्लास, प्राइमेरी पनि होइन, केजी क्लास मसँग सोध्नुपर्छ। त्यो सुन्दाखेरि मान्छेलाई नराम्रो लाग्छ, किनकि ऊ त्यही क्लासमा छ भनेदेखि उसलाई त्यो नराम्रो लाग्छ। औँला रङ आउने, पूजा कोठामा मात्रै बस्ने, हे प्रभु हे भगवान् भन्ने, त्यो सबै मात्रै गरेर बसिरहने हो भने यो केजी क्लास हो। त्यो सर्वत्र एक्सप्रेसन अफ लभमा हामी जान सक्नु पर्यो। भक्ति त त्यो हो। त्यसरी अगाडि बढ्दै जानु पर्यो। अफकोर्स आवश्यकता छ। सारा मतलब म के भनौँ है, एउटा कुरामा रमाइलो कुरा आउँदाखेरि कुरा आउँदो रहेछ, आफ्नो सेयर गरौँ है। फर्स्ट टाइम म गएको रमेश बाबु उता, अब म पूजै नगर्ने मान्छे, पूजा कोठा कहिले जिन्दगी नबस्या मैले, त्योभन्दा अगाडि फेरि बस्छु होइन। मतलब क्वार बलले हजुरबाउले वर्तमान गर्दाखेरि केटाकेटीमा त्यो पनि त्यो बेला थियो र, अब अहिले कहाँ सक्छौँ हामी, सबैको त्यस्तो छ है। त्यो बेलासम्म त्यस्तो थियो नि। अब हजुरबाले फेरि हजुरबा पनि मेरो रमाइलो हुनुहुँदो रहेछ, सम्झना नि कसो रमाइलो भनिदिनु नि बाबु, सबैको यसलाई चित्त बुझाउनुलाई नि। अब त्यो भित्र पूजा कोठामा जा है, भोलि गएर खानुपर्ने त्यो बेलामा आज पनि टङ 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 पारै भित्र बसेर एकछिन गर्छ के भन्नु, के साग गर्छ हुन्छ अरे। आत्मासँग सम्बन्ध गाँसेर गरिएको प्रेम हुन्छ भन्नाले त्यहाँ स्वार्थ हुँदैन, त्यहाँ कुनै डिस्कसन हुँदैन, त्यहाँ कुनै वाद विवाद हुँदैन, त्यहाँ कुनै अर्थ र अनर्थको कुरा हुँदैन। धेरै भक्छु मायासँगको सम्बन्धमा चाहिँ अर्थ अनर्थ हुनसक्छ, वाद विवाद हुनसक्छ, चर्काचर्की पर्न सक्छ। यही हो, फेरि बिचमा छोडेको शरीर आइपुग्छ। त्यसैले भगवान्ले के भन्छ, त्यो जब तिमीले त्यो प्रेमको अर्थ बुझ, जब तिमीले आत्मिक प्रेम गर्छौ, आत्मासँगको सम्बन्धको प्रेम मात्रै भक्ति हुन सक्छ। त्यसैले भगवान् पनि यहाँ क्लियरली बताइदिनु हुन्छ, लभ विच इज जस्ट एनदर वर्ड फर डिभोसन। भक्ति भन्नुको अर्को शब्द नै लभ हो। इट इज द भेरी नेम अफ आत्मा। क्लियरली बताइदिनु पर्छ। आत्मिक प्रेम, जब आत्मादेखि तपाईँको र मेरो प्रेम छ भनेदेखि वाद विवादै हुँदैन। अब त्यो आत्मिक प्रेम छैन र त मायाजालवाला प्रेम छ भनेदेखि चाहेर मलाई यस्तो भन्नुभयो नि अस्ति यहाँ सुन्दै हेर्नु न, त्यो अनि साहेबको त्यहाँ कस्तो बानी छ, त्यहाँ भन्दै हुनुहुन्थ्यो, उहाँको आँखा कहाँ पुगेछ, मैले बत्तीमा तेल हालेको त कान्ता साहेब अहिले तेल नहाल्नु न, त्यो बिदामा ध्यान दिनुहोस् न भन्नुभयो। तपाईँलाई त्यो भन्न आइहाल्छ।
किन भन्दाखेरि तपाईँ मायाभित्र प्रेम ठानिराख्नु भएको छ। मैले त्यो आत्मिक प्रेमले भनिरहेको छु तपाईँलाई, त्यसले मलाई किन्चितै छैन। म अहिले पनि त्यही कुरा तपाईँलाई सम्झाउँछु, वाट एभर वी आर डुइङ लेट अस ह्याभ कन्सन्ट्रेसन अन द्याट। यो कुरो पाइने कहीँबाट पनि पाइने कुरो हुँदैन। यसलाई यस्तो महत्त्वपूर्ण कुरो, यो कहीँबाट नपाइने कुरो, आहा यो आनन्दको कुरो भनेर कमसेकम तपाईँले मैले यसलाई प्राथमिकता दिएन भने यसबाट आनन्द आउन सक्दैन। मैले जतिकै कराए पनि, मैले जतिकै चिल्लाए पनि, मैले जतिसुकै चिच्याए पनि, तपाईँले जतिसुकै साईराम भने तापनि तपाईँको यो ओहो हो त, यो त दिनानाथ साईरामको थोरै हो र, यो त भगवान् बाबाले, म पनि त साईराम हुने, म पनि त बाबा बान्ने हुने, यो त बाबाको कुरा पो उहाँले सुनाएको भन्ने तपाईँलाई लाग्यो भने यसबाट आनन्द त आउँदै जान्छ तपाईँलाई हेर्नु। तर तपाईँ त्यो मायाजालभित्र परेर बुढा त्यसको कुरा हामीले सुन्ने लागेको छ या भन्ने हुन्जेलसम्म चाहिँ अलमल गोत्रमा परिन्छ। यति आहा मेरो यो कस्तो सौभाग्य, मतलब भगवानको मधुर बाणी यस्तो अमूल्य, कुनै मूल्यबाट नपाइने यस्तो सुन्ने अवसर पाएको छु भन्नुभयो भने तपाईँले मलाई घचघच्याउनुहुन्छ। त्यो भावना हामी कसैमा पनि आएको छैन। म पनि त्यसको प्रतीक्षामा छु। अहिले चाहिँ मै घचघच्याइराखेको छु, थोर बहुत मैले त्यसको महत्त्व बुझेको हुनाले। यही हो अन्त। किन अहिले हामी मायाभित्रै रूप बनिरहेका छौँ नि त, हामीलाई त्यो मायाकै घेराभित्र हामीलाई छेकिरहेको छ। तर यो कहीँबाट पाउन सक्ने कुरै होइन। ल तपाईँले पढेर मलाई सम्झाउनुहोस् त, तपाईँहरू मध्ये कसैले पनि। म सुन्छु, म त सुन्नलाई रहर छ मेरो, मलाई भन्नलाई रहरले मैले भने हो थोरै केमा अर्थ होइन। तर खै बुझ्या तपाईँहरूले यति साधारण कुरो त बुझ्नु सक्नु भएको छैन है। तपाईँहरूलाई लाग्छ कि मैले ओहो बुढा आफ्नो के किन देखाउन खोजेको भनेर। पहिला त्यसलाई हटाइदिनुहोस्। बाबाको कुरा म सुन्दैछु, सत्य कुरा सुन्दैछु, आहा मेरो कस्तो सौभाग्य, हे भगवान् मैले सुन्न पाएँ। त्यो भाव विकसित गर्नुहोस् अनि बडा आनन्द आउँदै थपिँदै जान्छ। त्यो नहुन्जेलसम्म चाहिँ लकपकै हुन्छ, दही चिउरा मुछिया जस्तै हुन्छ। कतै मुछिन्छ कतै यस्तै हुन्छ। तेस्रो खुड्की है, अब तेस्रो खुड्कीमा भगवान् बताउनुहुन्छ अब मेरो लागि भक्ति गर। अब मेरो लागि भक्ति भन्दा साथै उहाँले भने जस्तो कतै र यतै भनिरहनै पर्छ। किन तपाईँ हामी सबैको एउटै भयो, अनि कहाँको वाद विवाद। अहिलेसम्म त हाम्रो तपाईँको बेग्लै, मेरो बेग्लै, उसको बेग्लै, उसको बेग्लै बस्नु त बसेको छ नि यो कोठामा। उहाँले भन्नुभयो नि बुवा घरजाउँ कुरा सुनाउनु भयो भन्नुभयो, कमसेकम अलिकति उहाँले पछि नै आए तापनि उहाँले बरु पक्का पक्रिनु भयो क्या। दैवत्व नै एकत्व भन्ने किताब ल्याएको थिएँ नि मैले अस्ति यो गीत आयो त कुरो भन्नुभयो नि उहाँले। यही हो। अब युनिटी नै नभइकन डिभिनिटी कहाँबाट पुग्ने, हामी पुग्नै सक्दैन। हामी युनिटी त छैन। हामी यो कुरामा त हामी एक हौँ नि त। हामी बाबाको कुरा सुन्दैछौँ नि त, हामी कसैको कुरा सुन्दै छैनौँ नि त। हामीले त लिनुपर्ने कुरा हो नि त यो। यसमा त हाम्रो एकात्मता हुन सक्दैन भनेपछि हामी त धेरै पछाडि छौँ। त्यसैले भगवान् हामीलाई सम्झाइबक्सिन्छ कि यो तेस्रो खुड्किला, त्यसले प्रेम भन्ना साथै जब तिमी आत्मादेखि नै प्रेम गाँच्छौ त्यो हो भक्ति। त्यसलाई भनिन्छ भक्ति। त्यो कस्तो त भन्दाखेरि केवल मेरो ईश्वरभन्दा बाहेक केही पनि छैन। म उसको भगवान् श्री सत्य साई बाहेक मेरो संसारमा, जस्तो म अहिले उहाँ गएँ, बद्रीमा गएँ, त्यहाँ पनि मैले भगवान् श्री सत्य साईको नारायणको दर्शन गरेँ। उसको कहाँ छैन र? त्यसैले वाद विवाद गर्नुपर्ने कुनै छैन, खण्डै छैन। This will happen when you think that everything you do, everything you say, everything you think for the satisfaction of the Lord alone. तिमी जे जति गर्छौ, तिमी जे जति विचार गर्छौ, तिमी जे जति काम गर्छौ ईश्वरको सन्तुष्टिको लागि, मेरो त के अस्तित्वै रहेन रहेछ नि त। सर्वस्व यो अहिलेसम्म त हामी के छौँ हेर्नु, भजन गाउन मात्रै भन्छौँ। त्यो भजन गाइसकेपछि तपाईँ अहिले गाएको भजनको